सो अल राइट गाइज वेलकम ब्याक टु माई अनदर ब्लग. आज फेरि आइसकेपछि तपाईँहरूसँगै यो लोक थापा भएर यु आर वाचिङ माई युट्युब च्यानल ब्लग देश भन्दैछ होइन. यस्तो छ फेरि आज फेरि ठुटी इङ्ग्लिस ठोक्यो भनेर नआस्नु होला, आउँछ कि कहिले काहीँ हल्का फुल्का यो आइहाल्छ. आज जे सो नेपालको मेरो बसाइ भनेको आज लास्ट दिन हो. लास्ट दिन फेरि अब किन फेरि दोबारा चाहिँ अब के भन्छ जागिरको सिलसिलामा आफ्नो ठाउँमा त पुग्नै पऱ्यो होइन. फेरि केरला जान चाहन्छु, त्यहाँ गएर पनि नयाँ नयाँ ब्लगहरू राख्दै गर्छु होइन. यो छ त्यसले गर्दाखेरि चाहिँ मैले आज के भन्दाखेरि यो जानुभन्दा पहिला चाहिँ आफ्नो मोटरसाइकललाई धुने कार्यक्रम राखिरहेको छु कि. धोएर सफा सुत्र चट्ट गराएर चाहिँ होइन अब वर्कसपमा गइएन, आज दिनभरि एकदम बिजी भइएको थियो. त्यसले गर्दाखेरि वर्कसप नगएको कारणले गर्दाखेरि यहीँ घरमै वर्कसपको रूपमा काम गराएर सर्लक्क टल्को निकाल्छ. मेरो बाइक पनि यतातिर छ, ए यहाँनिर छ बाइक पनि यसरी राखिरहेको छु. अब यहाँ पाइप पनि जोडिसकेको छु, मैले यहाँ सरफ ल्याएको छु, सब इम्प्रोभाइज मेथडले हुन्छ. अब यहाँ सरफ छ, कटन त्यहाँ छ, अब यो बाल्टी पनि यहाँ छ. यहाँ फेरि पानी ताप्दै गरेको अवस्था देख्छ भने चाहिँ अब फेरि हत्याकाण्ड हुँदैछ. यहाँ कुखुरा पालेको छ, मुर्गा हत्याकाण्ड हुनेवाला है इधर. त यो छ कुरो खाने, त्यसले फेरि अब त्यो खानुपर्ने पनि हुन्छ त्यो मैले होइन. अनि अब यसको साफसफाइ गरिन्छ बाँकी है त गर्छु. यो मसँग भएको सरफ चाहिँ यो बाल्टी, अब आउँछ बाल्टीमा चाहिँ त्योभन्दा पहिला सबभन्दा पहिला चाहिँ अब पहिला पानी मार्नु पऱ्यो कि सरर पारेर होइन. यसरी पुरा ग्यारेज स्टाइलले सरसर यसरी यो पाराले पानी हालेर, त्यति मैलो छैन मेरो बाइक सफा नै हुन्छ. मैले चाहिँ धोइधाइ गरेर चट्टै चाहिँ पारेको हुन्छु लबल. हो मैले फोरो फेरि मलाई बिल्कुल मन पर्दैन कि, फोरोमा हिँडाल्ने रफ पनि हिँडाल्ने तर चाहिँ साफसुत्रा चाहिँ राख्ने मेरो फेरि बानी त्यो छ. त्यसले गर्दाखेरि केमा ए यो उमा लिएर आऊ त्यो पानी त्यो छ. पाइप पनि अलिअलि फटेर चाहिँ माथि माथि भानिरहेको छ त्यो होइन. स्याट्ट यसरी धोइन्छ है राजे त्यो पाराले घरमै ग्यारेज भइ त हाल्यो. यो पाराले यसरी धुलाइ लाएर यसरी ट्याक एक साइडबाट माथिबाट च्याट च्याट च्याटच्याट पारेर त्यसै पनि सफै हुन्छ मेरो गाडीहरू. अहिले सफ साफ सुत्रा पनि राखेको हुन्छ फेरि पनि यसलाई अब भित्र राख्ने भनेदेखि चाहिँ च्याट त साफ गर्नु पऱ्यो होइन त. यो छ कुरोकानी अब यहाँ यतातिर फेरि मैले हत्याकाण्ड गर्नुपर्ने हुन्छ गाई चाहिँ चिकनको. त्यसले गर्दा अब यहाँदेखि यो बाइक लाग्दाखेरि म उतातिर उतापट्टि सिफ्ट गर्छु यसरी यो पाराले होइन उता सिफ्ट गर्ने. आफ्नो उता सिफ्ट गरेपछि के हुन्छ यसरी सिफ्ट गरिन्छ. अब घोडा गयो यता यहाँनिर राखेँ यसले ए सर्फ राम्रो त गयो नि क्या. यसलाई यता राख्यो छ्याक्क लाएर अब यो अलिअलि सुक्छ त्यसको पुछपाछ गर्ने. अब पहिला टालो पनि सुक्छ यही टालोले पुत्ने फेरि. अब हुन्छ यति गरेपछि अब सुरु हुन्छ फेरि हत्याकाण्ड. लगाएछ यो चाहिँ अब यहाँनिर छ्याक्क राख्यो. यति राखेपछि तपाईँले लेख्न सक्नुहुन्छ है यो तरिकाले राख्यो, टालो पनि त्यहीँ राखेको छ. त्यसले गर्दाखेरि अब यहाँनिर पानी तातिसकेको छ, त्यसले गर्दाखेरि अब यतातिर फेरि मैले हत्याकाण्ड गर्नुपर्ने हुन्छ, यता साफसफाइ पनि गर्नुपर्ने हुन्छ. भरि पानी गइसकेछ र अब आँगनमा सब्जी नलाइने होला है, त्यस कारणले गर्दा यो यस्तो खाले आँगन भएको फाइदै भएछ.